I'm all set, ready. अब कहाँ जाने हो? बसेर त अनि काम गर्ने एकछिन बस्नु अरे अलिकति एउटा प्रोसेस सिकाउनु लागि के त्यो सिकाउनु गर्नु लेफ्ट ह्यान्ड अहिले चाहिँ फेरि म रिमाइन्ड गरिदिन्छु ओके दादा कस्तो फिल भइरहेछ भनिदिनुहोस् न यता अमेजिङ फिल मलाई देयर आर सो मेनी अफ यु है तपाईँहरू सबै मिलेर मलाई दिस इज फर नेपाल वी आर बााउन्सिङ ब्याक आफ्टर COVID-19 पछिको बााउन्स ब्याक भन्छु यसलाई होइन बन्जीमा पनि वी आर गोइङ टु बााउन्स ब्याक सो आज वाट आई थट भोला भाइले मलाई अघि आइडिया के दिनु भने सधैँभरि फरवर्ड जम्प गरिरहेको मैले आई डन क्वाइट अ फ्यु जम्प्स आज किन दाइ वाइ डोन्ट यु डु अ ब्याक फ्लिप होइन ब्याक जम्प गर्ने भने ब्याक जम्प गर्दै आइ एम एक्साइटेड तर सुरुमा जस्तै यो टकटङ चाहिँ छैन आई थिङ्क आइ एम क्वाइट युज टु इट है सो अल माई फ्रेन्ड्स थ्रु आउट द वर्ल्ड होइन वाट एभर यु वाचिङ प्लिज कम एन्ड हेभ अ लुक एट दिस प्लेस and perhaps who knows you might want to come and join us for bungee jump it's very near from Kathmandu it's just about 2.5 hours of ride पहिले जस्तो बाटो छैन अहिले बाटो राम्रो भएको छ so you can come thumbs up there you go so I'm actually a test jump जस्तो पनि हो के आज उहाँहरूले गर्नुपर्ने हो है लुक अलि भेटरन भएको न I'm doing a test jump होइन Done? You are already professional, that's why. I don't know if I'm professional or I can just do it. यो कतिले पुल गर्नुहुन्छ क्या तर टाइम लाग्यो ल मलाई भन्नु त अब फेरि एकछिन जम्प गर्नुभयो होइन वान बाउन्ड्री किनमा भने सेकेन्ड बाउन्ड्री किनमा भने थर्ड बाउन्ड्री तपाईँले यो तान्नु यो तान्यो अच्छा अहिले चाहिँ हाम्रो जम्पभन्दा पहिला चाहिँ ब्रिफिङ हुन्छ कसरी गर्ने भन्ने कुरा के गर्ने भन्ने कुरा चाहिँ अब सिकाउँदै हुनुहुन्छ जम्प मास्टरले अनि ब्याक जम्प गर्नु स्टार्टमा अगाडि लग्छु अगाडि गएपछि तपाईँले नर्मल होइन खुट्टा उकेर जम्प गर्नुभयो अनि ब्याक भएर जाने नजिक गएपछि पहिला आर्म सिम्पल भने 3 to 1 बनेपछि ब्याक भएर दुई दिन पुस अनि त्यसपछि अलिक टाढा पुग्छ है ल हस् अब भने चाहिँ अलिक ढुकढुक हुन थाल्यो है अघिसम्म त्यति भएको थिएन अब चाहिँ अलिअलि कता कता आइ एम फिलिङ द्याट माई एड्रिनल इज फ्लोइङ नाउ बिकज आई हेभ नेभर डन ब्याक जम्प सो भाइले भने अनुसार अहिले आई थिङ्क आई एम हुक्ड है लगाएको छ के अरे सेफ्टी केबल लगाइसकेपछि मात्रै आई एम go out to the platform. Good luck guys, thank you so much. Thank you. All set and ready. सो अब चाहिँ जम्प गर्ने रोग चाहिँ अट्याच भइरहेछ So this is view from Tatapani. Back in the bungee, doing a backflip. Woo! Let's go! Let's go, man! All of us. Yes! Let's go! Let's do it!
get 100 bad into the other. यो चाहिँ हाम्रो लास्ट रिसोर्ट बन्जी नेपाल। Okay. दादै जाँदै जाँदै Chananandi, guys, come and join. You don't know what I'm going to feel, you know. If you want to feel what I'm the excitement, come and do it yourself and feel the excitement. It's at Panji, Bhotekosi, 5, 4, whatever it is, Bhotekosi. And this is last resort. ए चन्द्र सूर्य दाइले चाहिँ अब ब्याक फ्लिप उहाँले चाहिँ 5-6 चोटि गरिसक्नु भयो अरे। अब चाहिँ यो पालि चाहिँ ब्याक फ्लिप ब्याक जम्प गर्दै हुनुहुन्छ। न्यू एक्सपिरियन्स। Actually, now I'm feeling that. यस Dara Torik the way. I put my hand here first. Arms out, jump going to start. Ready? जय चन्द्र सूर्य दाइ Jai Chandra! Back to Army before there is. Jai Chandra Surya! नाइस जम्प दिस इज कल्ड फर्स्ट बाउन्स अब चाहिँ सेकेन्ड बाउन्स भइरहेछ धारा तोरीको तेल खानुपर्छ मुटु बलियो हुन्छ त्यस्तै है अगाडि मेरो दाइले चाहिँ माथि आउने प्रोसेसिङ गर्दै हुनुहुन्छ माथिबाट हामीले रोप पठाइन्छ त्यो रोपलाई चाहिँ अट्याच गरिसकेपछि चाहिँ माथि आउनुहुन्छ फाइनली विजय दाइ चाहिँ माथि आइपुग्नु भइसक्यो आफ्टर ही डिड बन्जी दामी जम्प पनि एकदमै राम्रो गर्नुभयो जय चन्द्र सूर्य That was awesome! Where's my name? How was the jump? दामी बबाल That was really awesome.
माधव तिम्रो तिम्रो के सेफ्टी लाइन यता राख्नु If there is no fear, nothing is dear. Okay? If there is no fear, nothing is here. Life is so dear. But look, I love this guy, man. Thanks. Look at this guy. He's making me a hero. High five. And this is for last resort. Come. Hey, make me part of last resort. We'll make magic happen. Right? Okay, so दाइ अलिकति बुझ्नु थोरै अझै दाइ ओके दाइ सो तपाईँले यो तपाईँको 7औं चोटि हो है एकदमै राम्रो तपाईँको फर्स्ट ब्याकवर्ड जम्प That is good. I enjoyed it. I am excited about it. सो तपाईँ त सधैँ पहिलादेखि नै धारा तेलदेखि उहिले 10 वर्ष 15 वर्ष मुटु चाहिन्छ मुटु छ मुटु इन्सपिरेसन भएर बस्नु भएको थियो है थ्याङ्क यू ओके सो अहिले पनि थुप्रो हाम्रो युवा साथीहरू वा जो पनि उहाँले गर्न सक्नु भएको छैन क्या अब कति कुराले दिमागले नै उहाँले के भन्नु छ भनेदेखिलाई हेर्नुहोस् मान्छे डराउनु स्वाभाविक हो तर डरलाई नै सकारात्मक रूपमा लिनुहोस् मैले लिइरहेको छु त म यहाँ आउनुको पछाडि यति हो कि मेरा युवा भाइ बहिनीहरूलाई हे डोन्ट बी स्केयर्ड इन लाइफ मान्छे एकचोटि मर्ने हो के जस्ट डाई one time only के so you just go ahead and do things in life that you want to do and I am grateful to Bhola bhai thank you awesome and team last resort thank you so much एकचोटि सबै मिलेर भन्नु जय चन्द्र सूर्य जय चन्द्र सूर्य म पासङ भाइले पनि देखाउनुहोस् थ्याङ्क्स he brought me here हैन जय चन्द्र सूर्य that was awesome thank you so much अनि लाइभमा कमेन्ट्सहरु आइरहेको होला definitely all those who have been watching me live thank you so much for the support नेपालमा कुन नेताले कहाँ के बोलेसँग मलाई कुनै तालुक छैन हामी यहाँ सकारात्मक काम गर्न आएका हौं 800 जना विद्यार्थीको लागि ट्र्याक सुट प्रायोजक पासाङ लामा भाइ फेरि देखाइदिनु होला मलाई he is the one who is sponsored us तर उहाँ हाम्रो न्यानोपन टिमको सदस्य हुनुहुन्छ हामी सँगसँगै नै काम गर्दैछौँ र 800 जना विद्यार्थीलाई हामीले ट्र्याक सुट न्यानोपनको लोगो सहितको हाम्रो संस्था थ्याङ्क यू अपरा फर वर्किङ सो हार्ड देयर हैन सबैलाई थ्याङ्क यू दोज आर इन्भल्भ विथ न्यानोपनहरू विशेष अनि वाङ भाइ थ्याङ्क यू न इज मेकिङ अनदर जम्प यस्तो टफ मान्छे अघि हेर्नु न वाङ भाइलाई अब सिरियस भयो हुन त म त्यतिकै सिरियस हो बल्ल हाँसो देख्यो है अब नेक्स्ट टाइम वी विल डु के अरे स्विङ नेक्स्ट आई डोन्ट नो I'll come very soon. I want to do swing, I want to do night jump, I want to do backflip and एउटा tandem jumping पनि गर्छु म ओके सो नेक्स्ट टाइम तपाईको जुन स्विङ गर्नुहुन्छ नि वी रिकमेन्ड तपाईको सुपरम्यान जम्प यस्तो फ्लिप गरेर जाने फ्लिप हैन सुपरम्यान तपाईको यसरी उडेर जाने एकदमै ओके दैट आई विल डेफिनेटली डू एन्ड दैट इज फर लास्ट रिजल्ट थ्यांक यू सो मच दैट्स माय फेभरेट जम्प आल्सो थ्यांक यू सो मच लेट मी हैव अ लुक व्हाट दे आर सेइङ Way to grow. Thanks, bhai. Everybody is watching me throughout the world. And look, this I want to show you one more time. That is Wang bhai. He's my a bodyguard ta bhandina. He's for my security here. He comes here. He's one of the toughest men that you can think of. Sujay, if you are watching, just look at him. And he just wanted to participate along with me here. And this is Bhola. He's one of the pioneers of jumping era in Nepal, होइन and भाइ तपाईको नाम चक्र भाइ and भाइ your name Ruben he is the one who captures everything. He's captured a lot of things for us. तपाईको नाम विनोद प्रधान सुजन Maharjan and Mahadev Karki and yeah Krishna Raut and that is Pasang Lama bhai. Come, we will take one more time. Okay. उहाँलाई front jump है उहाँ कस्तो लागिरहेछ अलि कुचकुचु हुन्छ के भन्न है माथि हेर्ने All good day.
Everybody must come and jump at last resort here, Botikosi. काठमाडौँमा सुतेर बस्नुभएका मेरा सम्पूर्ण साथीभाइहरू आउनुहोस् यहाँ जम्प हान्नुलाई। माथि गऱ्यो लामो लामो साथीहरू है त फेरि हो अनि टाढो जाउँ है त है त 3 2 1 5 Yay! That is good. I cannot see him from this side. I'm sure he's somewhere around here. Look. यहाँ कस्तो कस्तो आउँछ कुनै मान्छेहरू हैन ठ्याक्कै त्यहाँ गएर गिभ अप गर्नेहरू पनि थुप्रै हुन्छ है धेरै हुन्छ दाइ अगाडि गएर फर्किने पनि धेरै हुन्छ तपाईलाई एउटा सजेसन हैन त्यहाँ गएर इन केस कसैलाई एकदम ओभर एक्साइटेड भएर गिभ अप गर्नु खोज्छ तर लास्टमा फेरि जम्प गर्छ नि उहाँहरूलाई जम्प गर्नुभन्दा अगाडि उहाँहरूको हार्ट बिटहरू तपाईँहरू चेक गर्नुहुन्छ नर्मली हामीले हार्ट बिट चेक गर्दैनौँ पहिल्यै नै सोध्नुहुन्छ तपाईँले हामी सबै मेडिकल प्रब्लमहरू सबै सोधेर नै गर्छौँ See, everybody is enjoying through, and everybody, those who are watching on my page, Facebook Live, thank you so much for supporting. And of course, that's going to be सुषमा राउत चिन्नुहुन्छ Sushma Rao Chinchuni. उसकै भाइ हो उहाँले Hey, fantastic in Japan, right? Yes. Oh my God, yes. हेरिरहनु भएको छ रे त्यही भएर मलाई No, good. Tabai, thank you so much. Tabai supply hai, and everybody, thank you. We will go live again later on, हैन? अब कसरी गर्ने उहाँले हेर्दै हुनुहुन्छ हाम्रो भाइलाई उहाँले खोल्नु भयो हैन त अब माथि तान्ने प्रोसेसमा छ अहिले जय चन्द्र सूर्य so ladies and gentlemen, my dear friends, everybody throughout the world, thank you for your support. Let me feel good all the time. Before making me feel good also, I feel positive. Energy is really high in every sense. मलाई एउटा कुरा के लाग्छ भन्देखिलाई तपाईँ हामी सबै मिलेर अब सकारात्मक सोचलाई मात्रै बढावा दिने यो झगडा नगर्नुहोस् हरेक नेताजीहरूलाई हाम्रो एउटा विनम्र अनुरोध नेपाली नागरिक भएकोले अब झगडा गर्नु छोडिदिनुहोस् मिलेर देशलाई बनाउने कार्यमा अगाडि बढ्दिनुहोस् हाम्रो साथ छ तपाईहरुलाई तपाईहरु शीर्ष स्थानमा बसेर झगडा गरिदिनु भयो भने हामीहरूलाई नै गाह्रो हुन्छ हामीलाई जिउने वातावरण खडा गरिदिनुहोस् हेर्नुस् यही ठाउँ जहाँ पहिला 80-90 जनाले जम्प गर्थ्यो अहिले आएर 10-15 जना पनि हुन गाह्रो छ किनकि हाम्रो टुरिज्म एकदमै खस्केर गएको छ त्यसलाई बढावा दिनुपर्छ हाम्रो देश नै टुरिज्म इन्डस्ट्री ओरिएन्टेड कन्ट्री भएको हुनाले हामीहरूले चाहिँ अब कसरी हुन्छ टुरिज्मलाई बढावा दिने देश राम्रो बनाउने काम गर्नुपर्छ जय चन्द्र सूर्य and I sign off here. Thank you so much.